नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नकली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदनका प्रारम्भिक बयानहरूले नेपालमा संरक्षित भ्रष्टाचारको जालो कुन तहसम्म छ भन्ने देखाएको छ। ठगी, संगठित अपराध, राज्य विरुद्धको कसुरमा मुद्दा चल्ने तयारी भएको नकली शरणार्थी प्रकरण मानव तस्करीको गतिलो उदाहरण हो। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले सरकारी वकिल समक्ष दिएको बयानले राज्य संरक्षित अपराध कसरी हुन्छ भन्ने भेद खुलेको छ। पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझीले अभियोग अस्वीकार गरे पनि किन भागेको भन्ने प्रश्नमा छोरालाई हत्कडी लगाएपछि मन बिग्रिएको र सम्पर्क विहीन भएको बताएका छन्। संलग्नता अस्वीकार गरेका टोप बहादुरको सानु भण्डारी र केशव दुलालसँगको सामिप्यता भने भुटानी नेताले दावी गरे जस्तै अभियोग पुष्टि गर्ने आधार बन्न सक्छ। उच्च औहदामा पुगेकाहरू पैसा पाउने देखेपछि कुन तहसम्मको अपराधमा मुछिन्छन् भन्ने उदाहरण मात्रै नभएर राज्य संरक्षित अपराध नियन्त्रण गर्न कठिन र डरलाग्दो हुन्छ भन्ने प्रमाण पनि हो यो। टेकनाथको बयान अनुसार टोप बहादुरले यो प्रकरणमा अहम भूमिका खेलेका छन्। पटक पटक आफूलाई समेत उनले विभिन्न आग्रह गरेका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी भएको प्रमाणित गर्न नक्कली कार्डमा हस्ताक्षर गराइएको छ। यसमा टेकनाथ जति जिम्मेवार देखिन्छन् त्योभन्दा बढी टोप बहादुर र अन्य अभियुक्तहरू दोषी देखिन्छन्। बालकृष्ण खाँड, आङटावा शेर्पा, इन्द्रजित राई, टेकनारायण पाण्डे लगायतका व्यक्तिहरू जसरी प्रकरणमा मुछिएका छन् यी नामहरू देख्दा यो प्रकरणको जालो यतिमै सीमित छैन। यिनीहरूका लागि ग्रिन सिग्नल दिने अरू पनि छन् भन्ने आम जिज्ञासा र चासोलाई नकार्न सकिन्न। अब यति हो कि यो प्रकरण यतिमै टुङ्गिन्छ कि अझ अगाडिसम्म जान्छ? खास प्रतीक्षा यसैको उत्तरमा छ। सरकारले यो त्यो बहाना नबनाई निष्पक्ष छानबिन गरेर दोषीलाई हदैसम्मको कारवाही गरेर राजनीति र अपराध दुई अलग विषय हुन् भन्ने भाष्य स्थापित गर्छ कि हात्ती आयो फुस्सा बनाउँछ? जनजनको प्रश्न यही छ। अब न्यूज 8 का हेडलाइन्स। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित। प्रतिनिधि सभामा रस्साकसी, बजेटलाई व्यवस्था गर्दै सांसदहरू आरोप प्रत्यारोपमा। अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ। प्रधानमन्त्री प्रचण्डको आसन्न भारत भ्रमणको चर्चा चुलियो। लिम्पिया, धुराली पुलेख र कालापानी नेपाली भूमि नै भएको दावी। कूटनीतिक माध्यमबाट भूमि फर्काउने प्रतिबद्धता। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा एमालेका निलम्बित सचिव टोप बहादुर रायमाझीको संलग्नता रहेको भुटानी शरणार्थी नेता रिजालको बयान, हत्कडीको डरले आफू भागेको रायमाझीको खुलासा। नेपाल र भारत काभा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। बङ्गलादेश 3-0 सोझो सेटमा पराजित। बङ्गलादेशसँगको खेलमा नेपालका 4 खेलाडीको डेब्यू। र दक्षिण कोरियामा युरोपेली संघका शीर्ष नेताहरूको जमघट। ईयू र दक्षिण कोरिया बीच व्यापार सम्झौता। युक्रेन युद्ध र प्रतिबन्धित हतियार लगायतका विषयमा वार्ता हुने। हामी निरन्तर न्यूजमा छौँ। संघीय संसदको संयुक्त बैठकमा जेठ 5 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत भएको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मङ्गलबार राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ भने प्रतिनिधि सभामा छलफलमै छ। तर नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित हुनुपर्ने बैठकमा सांसदहरूको राजनीतिक कुण्ठाले प्रशय पाइरहेको छ। विपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रमले पुनर्लेखन गर्नेदेखि संहिता खारेज गर्नुपर्नेसम्मको आवाज उठाएका छन्। एक रिपोर्ट। आगामी आर्थिक वर्षको बजेटका लागि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि भएको छलफलले अर्थतन्त्र सुधारमा निराशा पैदा गरेको छ। आइतबारबाट सुरु भएको छलफलमा सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएर बजेटलाई बेवास्ता गरेका छन्। मंगलबार भएको छलफलको शुरूआतमै सत्तारूढ दल नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रमुख विपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीकै आलोचना गरे। नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम 2080 जुन वास्तवमा यो समग्र वर्षको आर्थिक नीतिको पनि निर्देशक सिद्धान्त हो, त्यो अत्यन्त लामो। एउटा त के छ भने यो परम्परा यस्तै छ, 188 दफा झन्नै 70 पेजको, त्यो लामो अभिव्यक्ति सँगसँगै त्यत्तिकै र त्योभन्दा बढ्ता
प्रमुख प्रतिपक्षी दलको नेताको नि हामीले आख्यान सुन्ने मौका पायौं। प्रतिपक्षी दल एमालेका सांसद गोकुल बास्कोटाले सत्ता पक्षसँग नीति तथा कार्यक्रम माथिको छलफलमा भएका प्रश्न तथा आलोचना सुन्न सक्ने धैर्यता समेत नभएको बताए। बास्कोटाले सरकारले ल्याएको नीति तथा कार्यक्रम कंग्रेसको घोषणा पत्र र माओवादीको जनयुद्धबाट निस्किएको फ्युजनले कन्फ्युज गराएको टिप्पणी गरे। यो त कस्तो छ भने कांग्रेसको नीति आर्थिक नीति माओवादीको कथित जनयुद्धको राजनीतिको फ्युजनले कन्फ्युजनमा परेको विशेष खास प्रकारको फरक क्षमता भएको मान्छेले हात्तीको कान छामे जस्तो मनचिन्ते झोली जस्तो जे खोज्यो त्यही पाउने खासमा केही पनि नभेटिने न मूर्त अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ। सत्तारूढ दलका सांसदहरूले पनि सरकारको नीति तथा कार्यक्रमको बचाव गरिरहेका छन्। विपक्षीले गरेको आलोचनालाई उनीहरूले व्यङ्ग्यका रूपमा लिइरहेका छन्। माओवादी केन्द्रका सांसद हितराज पाण्डेले नीति तथा कार्यक्रममाथि व्यङ्ग्य नगर्न विपक्षी दललाई आग्रह गरे। प्रमुख प्रतिपक्षी दल लगायत सम्पूर्ण माननीय सदस्यहरूलाई सदनमा अहिले कुरा गर्ने बेला होइन, व्यङ्ग्य गर्ने बेला होइन, गफ गर्ने बेला होइन, नेपाली जनता हेरिरहेका छन्। यस्तै नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि नीति तथा कार्यक्रम परम्परावादी भएको दावी गरे। हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला। तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयो भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै नै हो नीति तथा कार्यक्रम। सरकारलाई समर्थन गर्दै आएको राष्ट्रिय जनमत पार्टीले पनि सरकारले ल्याएको नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। जनमत पार्टीका सांसद सिके राउतले नीति तथा कार्यक्रममा संघीयतालाई सबल गर्न ठोस नीति नभएको र संघीयता विरुद्ध भएको बताए। यस नीति तथा कार्यक्रममा जुन 70 पानाको छ त्यसमा केवल 3 पटक संहिताको उल्लेख गरिएको छ। संहितालाई सबल गर्ने खालको ठोस नीति तथा कार्यक्रम देखिएन र मलाई म यसबाट आफै आश्चर्यचकित छु कि माओवादी नेतृत्वको सरकारले यो नीति तथा कार्यक्रम जुन ल्याएको छ त्यो संहिता विरोधी देखिएको छ। संघीय संसदको माथिल्लो सदन अर्थात् राष्ट्रिय सभामा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रममा विगतका राम्रा कामलाई निरन्तरता दिएकाले परम्परागत भनी हल्का टिप्पणी नगर्न आग्रह गरे। नीतिका प्राथमिकताहरू राष्ट्रिय सहमतिका आधारमा तयार पारिएकाले गन्तव्यहीन भन्न नमिल्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता पनि दिइएको छ, त्यसकै आधारमा मात्रै यसलाई परम्परागत भन्ने हलुका टिप्पणी गर्नु मेरो विचारमा तर्कसङ्गत हुँदैन, किनकि यो नीति कार्यक्रममा थुप्रै नयाँ कार्यक्रमहरू पनि समावेश गरिएको छ जो आजको देशको आवश्यकतासँग सम्बन्धित छन् र दस्तावेजमा सबै विषयहरू त समेट्न सम्भव हुँदैन, व्यावहारिक रूपमा सम्भव पनि देखिन्न। प्रस्तुत नीति तथा कार्यक्रमले संघीयताको सुदृढीकरण, अर्थतन्त्रको संरचनात्मक सुधार र पुनरुत्थान, कृषि क्षेत्रको आधुनिकीकरण तथा व्यवसायीकरण, औद्योगिक क्षेत्रको प्रवर्धन, उत्पादन र रोजगारी वृद्धि, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन, विकास निर्माण कार्यको निर्धारित लागत र समयमा सम्पादन लगायतका विषयलाई प्राथमिकता दिइएको प्रधानमन्त्री प्रचण्डले स्पष्ट गरे। तर सरकारले कुनै पनि विषयको संरचनात्मक सुधारको लागि आवश्यक आधार स्पष्ट नगर्दा नीति तथा कार्यक्रममाथि आलोचनाहरू भइरहेका छन्। टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल जारी छ। यो छलफलको क्रम जेठ 11 गतेसम्म चल्ने बताइएको छ। बजेटको पूर्व सन्ध्यामा चलिरहेको यो छलफलमा कतिपय सांसदहरूले तथ्यपरक र परिणाममुखी सुझाव पनि दिइरहेका छन्। तर सत्ता र प्रमुख प्रतिपक्ष दलका सांसदहरू भने महत्त्वपूर्ण समयमा एकअर्काप्रति तुस पोखिरहेका छन्। एक रिपोर्ट। संसदमा विगत 3 दिनदेखि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल चलिरहेको छ। छलफलका क्रममा सांसदहरूले नीति तथा कार्यक्रममा समेटिएका विभिन्न विषयमा तार्किक बहस गर्ने र आफ्नो राय सुझावहरू दिनुपर्ने मान्यता राखिन्छ। तर यस्तो महत्त्वपूर्ण समयमा संसदमा सत्ता र प्रतिपक्ष दलका सांसदहरूबीच नोकझोक चलिरहेको छ। छलफलको पहिलो दिन आइतबार नेकपा एमालेका अध्यक्ष केपी ओलीले नीति तथा कार्यक्रमलाई कागजको खोस्टाको संज्ञा दिएपछि त झन् यो क्रम बढ्दै गएको छ।
एमाले अध्यक्ष ओलीले नीति तथा कार्यक्रम यथार्थमा आधारित नभएको भन्दै यसलाई पुनर्लेखन गर्न सरकारलाई सुझाएका थिए। ओलीको यो भनाइलाई काउन्टर दिँदै सोमबार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले यस पटकको नीति तथा कार्यक्रम ओलीको पालामा जस्तो हावादारी नभएको भन्दै व्यङ्ग्य प्रहार गरे। तिथिमिति तय गरेर यो मितिमा टिकट काट्नुहोस्, ठ्याक्क हवाई रेल चढ्नु, त्यो दिन बिजुलीको रेल चढ्नु हुनेछ। यस्ता कुराहरू, यस्ता हावादारी कुरा ल्याउनु हुँदैन। अनि घर घरमा चाहिँ क्या ग्यास, खोइ ग्यास, त्यस हुनाले यस्तो कहाँ कहाँ त्रुटि भयो। त्यस्तै सोमबार नीति तथा कार्यक्रममा उल्लेख गरिएको जनयुद्ध शब्दलाई लिएर नेकपा एमालेका सांसद योगेश भट्टराईले असहमति व्यक्त गरेका थिए। सांसद भट्टराईले नयाँ संविधान पश्चात कुनै पनि दस्तावेजमा यो शब्द उल्लेख नभएको स्मरण गर्दै के नेपाली कङ्ग्रेसले जनयुद्ध स्वीकार गरेको हो भनी प्रश्न गरेका थिए। विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। भट्टराईको उक्त अभिव्यक्तिको प्रतिवाद गर्दै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपाली जनतालाई सार्वभौम बनाउनका निम्ति लडिएको युद्धलाई जनयुद्ध नभनेर के भन्ने भन्दै प्रतिप्रश्न गरेका थिए। नेपाली जनतालाई सार्वभौम बनाउनको निम्ति, संविधान सभाबाट संविधान बनाउनको निम्ति जनयुद्ध लडिएको थियो। म 1000 पटक आँखा जुदाएर बहस गर्न तयार छु, आउनुहोस् बहस गर्न, यहाँ समय नमिल्ला। नेपाली जनताले एकात्मक शाहवंशी राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति लडाइँ लडिएको थियो। हामी सबै पछि सहकार्य गऱ्यौँ, जनआन्दोलनमा आयौँ, सलाम छ। सरकारको नीति तथा कार्यक्रममा समावेश गरिएको जनयुद्ध शब्दले एमालेलाई यति धेरै पिरोल्यो कि मंगलबारको संसद बैठकमा पनि यसप्रति एमालेको प्रहार रोकिएन। एमाले सांसद गोकुल बास्कोटाले सरकारको नीति तथा कार्यक्रमलाई माओवादीको जनयुद्ध नीतिको संज्ञा दिए। माओवादीको कथित जनयुद्धको राजनीतिको फ्युजनले कन्फ्युजनमा परेको विशेष खास प्रकारको फरक क्षमता भएको मान्छेले हात्तीको कान छामे जस्तो, मनचिन्ते झोली जस्तो, जे खोजो त्यही पाउने, खासमा केही पनि नभेटिने, न मूर्त अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ। बास्कोटाको उक्त अभिव्यक्तिको जवाब दिँदै माओवादी केन्द्रकै प्रमुख सचेतक हितराज पाण्डेले नेकपा हुँदा तयार पारिएको राजनीतिक प्रतिवेदनमा जनयुद्ध उल्लेख गरिएको र एमाले पनि त्यसलाई स्वीकार गरेको स्मरण नै गराए। म एकपल्ट प्रमुख प्रतिपक्षी दल र त्यसका नेताहरूलाई, मान्य सदस्यहरूलाई सभामुख मार्फत सोध्न चाहन्छु। हामीले नेकपा बनायौँ, त्यहाँ राजनीतिक प्रतिवेदन लेख्यौँ, एकपल्ट त्यो राजनीतिक प्रतिवेदनमा जनयुद्धको बारेमा के कुरा गरिएको छ, के कुरा स्वीकार गरिएको छ, हेर्नको लागि, पढ्नको लागि म सभामुख मार्फत हार्दिक आग्रह गर्दछु। संसदमा 3 दिनदेखि चलिरहेको नीति तथा कार्यक्रम माथिको छलफल कर्मकाण्डी मात्रै भएको भन्दै सांसदहरू नै गुनासो गरिरहेका छन्। छलफलको शैली मिलेन भन्ने सांसदहरू नै विषयमा केन्द्रित हुनुको सट्टा घोषपेच र चर्का चर्कीमै उत्रिन थालेपछि संसदको गरिमामाथि नै प्रहार भएको टिप्पणी हुन थालेको छ। राजनीतिक प्रतिशोध मतदान गर्दा जनतामा गएर साँध्नु पर्नेमा दलहरूले संसदमा तुस पोख्दा यसले गलत सन्देश जानेतर्फ सचेतता अपनाउनु पर्ने देखिन्छ। News 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। संघीयताले मुलुकको आर्थिक भार थप्ने काम मात्रै गरेको भन्दै विरोधका स्वरहरू खन्किरहेका छन्। पहिलेदेखि नै विरोध गर्दै आएको राष्ट्रिय जनमोर्चाले मात्र होइन, राजावादी दलदेखि केही नयाँ उदय भएका दलहरूले पनि संघीयता आवश्यक नरहेको आवाज उठाइरहेका छन्। तर सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा सांसदहरूले भने संघीयता बलियो हुने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउनु पर्ने सुझाव दिएका छन्। एक रिपोर्ट। मुलुक संघीय प्रणालीमा गएको एक कार्यकाल पूरा भइसकेको छ। दोस्रो कार्यकालमा संघीयताको कार्यान्वयन हुँदै गरे पनि प्रादेशिक संरचना अझै पनि केन्द्र शासित रहेको आवाज उठिरहेको छ। प्रदेशलाई अधिकार संकुचन गरिएको भन्दै केन्द्र सरकारको विरोधमा पटक पटक प्रदेश सरकारबाट आन्दोलनहरू भए। यति बेला केन्द्रदेखि प्रदेश सरकार बजेट ल्याउने तर्खरमा छ।
बजेटको पूर्व सन्ध्यामा सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रममा संसदमा पेश गरिसकेको छ। उक्त नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित भइसकेको छ भने प्रतिनिधि सभामा छलफल चलिरहेको छ। खास गरी संहितामाथि प्रश्न चिन्ह उठिरहेको बेला सरकारले संहिता बलियो हुने गरी योजना ल्याउनु पर्ने सुझाव सांसदहरूले दिएका हुन्। संहिता प्रभावकारी नभएको गुनासो बढ़िरहेको हुँदा संहिता बलियो हुने गरी नीति ल्याउनु पर्ने एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बताउँछन्। सुशासन विकास र समृद्धिको चाहिँ माध्यम संघीय लोकतान्त्रिक माध्यम लोकतन्त्रको माध्यमबाट गर्न सक्छ। सुशासन विकास र समृद्धिको चाहिँ माध्यम संघीय लोकतान्त्रिक माध्यम लोकतन्त्रको माध्यमबाट गर्न सकिन्छ भन्ने कुरा पनि मिथ्या कुरा हुन्छ। त्यस कारणले संहिता कार्यान्वयनमा चाहिँ यो चाहिँ सरकारको नीति र कार्यक्रममा के प्रतिबद्धता छ? अन्तर प्रदेश परिषदको चाहिँ परिचालन गर्ने म कानुन बनाउँछु पनि भन्दैन, त्यसको कार्यविधि बनाउँछु पनि भन्दैन, त्यसको सचिवालय खोल्छु पनि भन्दैन, प्रदेश र प्रदेशको बीचमा प्रदेश र चाहिँ संघको बीचमा जे जे समस्या त्यो समाधान गर्छु पनि भन्दैन। राष्ट्रिय पुँजीवादको विकास गर्दै स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माण गरेर समाजवादका आधारहरू तयार गर्न सकिने गुरुङको भनाइ छ। एमाले नेता गुरुङले मात्र होइन तराईबाट उदाउँदै गरेको जनमत पार्टीले पनि संहिता बलियो हुने गरी नीति अघि सार्नुपर्नेमा जोड दिएको छ। जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर सिके राउतले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संहिता विरोधी भएको बताए। प्रदेश प्रहरी कर्मचारी समायोजन लगायतका संहिता कार्यान्वयनसँग सम्बन्धित विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल गर्नुपर्ने राउतको भनाइ छ। पहाडमा डाँडा काँडा जङ्गल खाली ठाउँहरू प्रशस्त हुन्छन्, जहाँ पनि पर्याप्त ठाउँ जमिन देखाउन सकिन्छ। तर तराई मधेसमा कतै कतै मात्रै मुस्किलले एलानी जग्गा बचेको छ, त्यो पनि ससाना टुक्रा मात्रै। तर नीतिगत विभेद कहाँ छ भन्दा नमुना विद्यालयको लागि जग्गा हदबन्दी राख्दा हिमाल पहाड र उपत्यकामा 10 रोप्नी अर्थात् एक बिघाभन्दा कम चाहिने, तर तराईमा त्यसको दोब्बर 2 बिघा चाहिने। मधेस प्रदेशलाई विशेष प्रदेश घोषणा गरी विशेष रेस्क्यू प्याकेज घोषणा गर्न पनि राउतले माग गरेका छन्। केन्द्रबाट अपहेलित भएको भन्दै सुदूरपश्चिमका मुख्यमन्त्री सहितको टोली पनि यति बेला काठमाडौँ आइपुगेको छ। प्रदेशलाई बेवास्ता गरिएका कारण प्रदेश बलियो हुन नसकेको भन्दै केन्द्रलाई झकझकाउन सिङ्गो प्रदेश सरकार लागिरहेको छ। त्यसैले प्रदेशको महत्वलाई आत्मसात गर्दै संहिता बलियो बनाउनेतर्फ सरकार लाग्नुपर्ने देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेठ 17 गते भारत भ्रमणमा जाने तयारीमा छन्। भारत भ्रमणको एजेन्डाबारे प्रचण्डले परराष्ट्रविदहरूसँग छलफल पनि तीव्र बनाएका छन्। परराष्ट्रविदहरूले भ्रमणका क्रममा इपिजी बैठक बारेमा धारणा राख्न सुझाएका छन्। यो पटकको भारत भ्रमणमा नयाँ रेकर्ड कायम गर्ने बताएका प्रचण्डले लिपुले, कलिम्पियाधुरा र कालापानी नेपाली भूमि नै रहेको प्रस्ट्याएका छन्। एक रिपोर्ट। सरकारको नीति तथा कार्यक्रममाथि छलफल चलिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमणको चर्चा पनि चुलिएको छ। आफू प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारतबाट नै गर्ने प्रधानमन्त्रीले बताएका थिए। सोही प्रतिबद्धता अनुसार बो आओ सम्मेलन लगायतका कार्यक्रम छाडेर प्रधानमन्त्रीले विदेश यात्रा रोके। नेपालका जुनसुकै प्रधानमन्त्रीले पनि आफ्नो पहिलो विदेश भ्रमण भारतबाट किन गर्नु परेको भनी संसदमा कुरा नउठेको पनि होइन। प्रमुख विपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छिमेकीहरूसँग प्रष्ट आफ्नो धारणा राख्न सक्नुपर्ने सुझाएका छन्। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालमा पर्छ कि पर्दैन यो सरकारलाई थाहा भएको पनि देखिँदैन। प्रस्तावित नीति तथा कार्यक्रमको बुँदा नम्बर 185 संविधानको अनुसूचीमा रहेको नेपालको नक्सा हटाउन सकेका छैन, त्यहाँ बोलिँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, केही दिनमा नै भारत भ्रमणमा जाँदै हुन्छ, यस हिसाबले म अलिक गम्भीर समस्या यसमा देख्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीको हैसियतमा तेस्रो पटक भारत भ्रमणमा जान लागेका हुन्। छिमेकीको नाताले भारत भ्रमण रोजेको प्रस्ताएका प्रधानमन्त्री प्रचण्डले यसपालिको भारत भ्रमणका क्रममा नयाँ रेकर्ड बनाउने बताएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणको औपचारिक एजेन्डा भने तय भइसकेको छैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूमि भनेर प्रधानमन्त्रीले भन्न समेत नसकेको भन्दै ओलीले आलोचना गरिरहेका बेला मङ्गलबार राष्ट्रिय सभाको बैठकमा प्रचण्डले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि नै रहेकाले त्यसलाई कूटनीतिक माध्यमबाट फर्काउने बताए। पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन सरकार प्रतिबद्ध छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाको लागि सरकार सदैव सचेत र प्रतिबद्ध छ।
तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा नेपालको नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि समेटिए पनि अहिलेसम्म यो जमिन भारतीय अधीनमै छ। त्यसैले भारतको अधीनमा रहेको नेपाली भूमि फर्काउनु पर्ने माग आम नेपालीको छ। सीमा सम्बन्धी विवादका साथै थाँती रहेका अन्य मुद्दाहरू पनि प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा उठाउनु पर्ने सुझाव विज्ञहरूको छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब बाँकी न्यूज। बर्दियाको राजापुर नगरपालिकासँग जोडिएको र कर्णाली नदीको पूर्वतर्फ छ श्रीलङ्का टापु। यो टापु भौगोलिक हिसाबले बर्दिया नजिक छ। बर्दियासँग जोडिएको यो गाउँलाई राज्य पुनर्संरचनाका क्रममा कैलाली जिल्लामा पारिएकाले सधैँ उपेक्षित हुँदै आएको छ। यो गाउँलाई कैलालीमा पारिएका कारण स्थानीयले प्रशासनिक कामका लागि ठूलो समस्या झेल्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। बर्दिया जिल्लाको राजपुर क्षेत्रसँगै जोडिएको श्रीलङ्का गाउँ राज्य पुनर्संरचनाका क्रममा कैलालीमा परेपछि दुवै जिल्लाबाट उपेक्षित छ। बर्दिया जिल्लामा पायक पर्ने यो ठाउँलाई कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 8 राखिएपछि दुवै जिल्लाबाट उपेक्षित भएको हो। श्रीलङ्का टापुमा बसाई सराई गरेर आउने मानिसहरूको क्रम बढ्दो क्रममा छ। विकासका दृष्टिले पनि पछि परेका श्रीलङ्का टापुका स्थानीयलाई कैलालीको नागरिक भएर बर्दियामा बसेको लाञ्छना लाग्ने गरेको छ। यतातिर बाघ लाग्छ भन्छन्, अनि हात्ती आउँछ, बाघ लाग्छ, अनि पानी यस्तै छ, त्यसुकै कुराले समस्या छ। नजिकै रहेको बर्दियाको जङ्गलबाट आउने जङ्गली जनावरले समेत बेला बेलामा दुःख दिने गरेको स्थानीयको दुखेसो छ। कैलालीले बर्दियाको नागरिकको नजरले हेर्ने र बर्दियाले कैलालीको नागरिकको नजरले हेर्दा विकास निर्माणबाट पनि उपेक्षित छ श्रीलङ्का टापु। छौँ अहिले बर्दिया भन्छन् अहिले कैलाली छौँ, कैलालीको बाउटरै छौँ भन्नुहोस् भन्नुभएर हामीलाई त्यो तटबन्धको पानीको समस्या छ, बाघको समस्या छ, जमिनको पनि समस्या छ। जमिन अब आयौँ अहिले, हामी आया अहिले, अहिले 8-10 भइगयो जग्गा बनाया। अब यहाँ आउँदाखेरि ऐलानी भने भन्दाखेरिमा बस्यौँ, अहिले लम्बरी भन्दैछन्, हामीलाई डर डराइ छ। विकट ठाउँका रूपमा चिनिएको श्रीलङ्का टापु भौगोलिक अवस्थामा बर्दियातर्फ रहेको छ। कर्णाली नदीको सिमानाले बर्दियाको सिमाना छुट्याएको र राजापुरसँगै जोडिएको श्रीलङ्का टापु कैलालीमा दर्ता देखिन्छ। बर्दिया र कैलालीको सीमा क्षेत्रबाट बग्ने कर्णाली नदीले सीमा छुट्याएको भए पनि कर्णालीको पूर्वतर्फ भएको यो टापु कैलालीको नक्साभित्र परेको कारण आफूहरूले दुःख पाएको स्थानीयको भनाइ छ। पारीको अब नेताहरू कोही बोल्दिनन्, अब अफिसबाट तपाईँको यो बर्दियामा अब हामीहरू गएपछि खासै त्यसको अब सुनाइ पनि त्यति हुँदैन। अब हामीले भनेअनुसार झगझगा नै यो तपाईँको अहिले कति बन्यो, यो 400 कति मिटर यो बन्यो, अनि यो हाम्रो कोही नेता आएर भन्ने हाला छैन। उयो भनेपछि उयो एउटा अध्यक्ष नत्र हाम्रो कोही सांसद कोही माननीय आएर भन्ने हाला छैन नि हेर्न। अनि एउटा समस्या त्यहाँ देखियो, अनि त्यहाँबाट अफिसलाई पनि दबाउ आउँदो रहेछ कि नेताहरू, त्यो कैलालीमा किन हान्नु पर्यो। बर्दियाको राजापुर क्षेत्रसँगै जोडिएको श्रीलङ्का गाउँ कैलाली जिल्लाको नक्साङ्कनमा परेको भए पनि उक्त गाउँ नदीको सिमाना हेर्दा भने बर्दियातर्फ देखिन्छ। श्रीलङ्का पुग्ने कसैले पनि त्यस गाउँलाई कैलाली जिल्लामा पर्दछ भनेर सोच्न समेत सक्दैनन्। तर नक्सामा कैलाली परेर बर्दियाको विकासले समेत यो गाउँलाई छुन सकेको छैन। क्षेत्रगत हिसाबले र भौगोलिक हिसाबले बर्दिया जिल्लाको राजापुर नगरपालिका अन्तर्गत पर्ने श्रीलङ्का टापुका स्थानीयलाई सरकारले व्यवस्था गरेको गुनासो उनीहरूले गरिरहेका छन्। विभिन्न कामहरूका सिलसिलामा उनीहरूलाई टिकापुर भनेर नगरपालिकाबाट पनि विभेद गरिएको उनीहरूको गुनासो छ। तत्काल उनीहरूको मागलाई नगरपालिका, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सुनवाई गर्न जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित। प्रतिनिधि सभामा रसाकसी, बजेटलाई व्यवस्था गर्दै सांसदहरू आरोप प्रत्यारोपमा। अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनुभएको। प्रधानमन्त्री प्रचण्डको आसन भारत भ्रमणको चर्चा चुलियो। लिम्पिया थुरा लिपुलेख र कालापानी नेपाली भूमि नै भएको दावी। कूटनीतिक माध्यमबाट भूमि फर्काउने प्रतिबद्धता। नेपालीलाई नकली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा एमालेका निलम्बित सचिव टोप बहादुर रायमाझीको संलग्नता रहेको भुटानी शरणार्थी नेता रिजालको बयान। हत्कडीको डरले आफू भागेको रायमाझीको खुलासा। नेपाल र भारत काप अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। बङ्गलादेश टिम 0-को सोझो सेटमा पराजित। बङ्गलादेशसँगको खेलमा नेपालका 4 खेलाडीको डेब्यू। र दक्षिण कोरियामा युरोपेली संघका शीर्ष नेताहरूको जमघट। ईयू र दक्षिण कोरिया बीच व्यापार सम्झौता। युक्रेन युद्ध र प्रतिबन्धित हतियार लगायतका विषयमा वार्ता हुने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। न्यूज 8 का साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल, गुड नाइट गोल्ड फ्ल्यास, लामखुट्टे कोहार सुरक्षित परिवार, नेपाटप सब ठिकठाक, कालाहिटको हिट लिस्ट, एक स्प्रेमा डेंगू मलेरिया फिनिस।